إلا الله لا إله إلا الله لا إله إلا الله ما لنا رب سوى لا إله إلا الله لا إله إلا الله لا إله إلا الله ما لنا رب سوى. अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला रसूलिहिल करीम अम्मा बाद क़ाल अल्लाहु तबारक व तआला फ़ी किताबिहिल मजीद अऊज़ु बिल्लाहि मिनश शैतानिर रजीम बिस्मिल्लाहिर रहमानिर रहीम अल-यौमा उहिल्लु लकुमुत तय्यिबातु व तआमुल लज़ीना ऊतुल किताबा हिल्लुल लकुम व तआमुकुम हिल्लुल लहुम वल मुहसनातु मिनल मुमिनाति वल मुहसनातु मिनल लज़ीना ऊतुल किताबा मिन क़ब्लिकुम إذا آتيتموهن أجورهن محسنين غير مصافحين ولا متخذي أخدان ومن يكفر بالآخرة فقد حبط عمله وهو في الآخرة من الخاسرين. وعن أبي هريرة رضي الله عنه قال قال رسول الله صلى الله عليه وسلم والذي نفسي بيده لا تدخلوا الجنة حتى تؤمنوا ولا تؤمنوا حتى تحابوا أفلا أدلكم على أمر إذا فعلتموهم تحاببتم. وعن أبي أمامة عن رسول الله صلى الله عليه وسلم قال من أحب لله وأبغض لله وأعطى لله ومنع لله فقد استكمل الإيمان. आदरणीय दर्शक मित्र, इस्लाम दर्शन कार्यक्रम लाई पर्खेर बसिरहनुभएका सम्पूर्ण दर्शक मित्रलाई म फिरोज आलमको तर्फबाट अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहु अर्थात् तपाईमाथि अल्लाहको तर्फबाट दया र शान्ति होस्। इस्लामी सङ्घ नेपालको प्रस्तुति रहेको कार्यक्रम इस्लाम दर्शनमा सदाझै आज पनि म इस्लाम सम्बन्धी ज्ञान तथा शिक्षामूलक कार्यक्रम लिएर उपस्थित भइसकेको छु। आज हामीले कार्यक्रममा चर्चा गर्नुपर्ने विषय हो इस्लाममा प्रेम एवं मायाको अवधारणा र आजका अनैतिक प्रेमहरू। आदरणीय दर्शक मित्र, इस्लाम पूर्ण जीवन पद्धति हो। इस्लाम आफ्नो अनुयायीहरूलाई जीवनभरिमा के गर्नुपर्ने हो, के नगर्नुपर्ने हो, यी सबै कुराहरूको बारेमा कुरानमा भनिदिनु भएको छ अल्लाह तबारक व तआलाले। र इस्लाम पूर्ण भइसकेको छ र इस्लामको पूर्ण भएको कुरा अल्लाह तबारक व तआलाले कुरान मजीदमा भन्नुभएको छ अल-यौमा अक्मलतु लकुम दीनकुम व अतममतु अलैकुम निअमती व रदितु लकुमुल इस्लाम दीना, कि आज मैले तिमीहरूको निम्ति इस्लामलाई स्वीकारे र यो दीनलाई, यो तरिकालाई, यो सिस्टमलाई पूर्ण गरिदिए। अब न त यसमा कुनै कमी बेसी हुनेछ, न त कुनै थपघट हुने छँदैछ। दर्शक मित्र, इस्लाम जहाँ मानवलाई यो बताउँछ कि तिम्रो सृष्टिकर्ता मात्र एउटा अल्लाह छ, जहाँ इस्लामले यो बताउँछ कि तिम्रो शिर, तिम्रो टाउको मात्र अल्लाहको सामु झुक्नु पर्ने हो, जहाँ इस्लामले बताउँछ कि तिम्रो पालनकर्ता अल्लाह हो, त्यही इस्लामले मानिसलाई एउटा संसारमा रहँदा सांसारिक जीवनमा उसले आफ्नो जीवन, आफ्नो व्यवहारमा आफ्नो जीवन कसरी बिताउने कुराहरू पनि इस्लामले बताउँदछ। यहाँसम्म कि एक गाउँमा बस्दा, एक घरमा बस्दा तिमी कससँग प्रेम गर्ने, कससँग तिम्रो प्रेमको को हकदार रहेको छ, अर्थात् गाउँमा बस्दा तिम्रो प्रेमको को हकदार रहेको छ, अर्थात् तिमीले जुन अनैतिक प्रेम गर्छौ र जसलाई तिमी प्रेमको नाम दिन्छौ, के ती प्रेमहरू साँच्चीकै इस्लामले इजाजत दिएको छ त? अर्थात् यी सबै कुराहरूको बारेमा इस्लामले तरिका बताउँदछ, इस्लामले हामीलाई रास्ता बाटो बताउँदछ। आदरणीय दर्शक मित्र, अल्लाह तबारक व तआलाले जुन कुराहरू प्रेम र मायाको बारेमा भन्नुभएको छ, ती कुराहरूमध्ये
मैले हजुरहरूको सामु अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको एउटा हदीस पढेँ जसमा नबी सल्लल्लाहु अलैहि वसल्लम भन्नुहुन्छ कि हे मुमिनहरू हो, तिमीहरू कदापि स्वर्गमा जान सक्दैनौ, जन्नतमा प्रवेश गर्न सक्दैनौ जबसम्म कि तिमीहरू अल्लाहमाथि इमान ल्याउँदैनौ र तिमीहरू त्यति बेलासम्म इमानवाला हुने छैनौ जबसम्म तिमीहरू एक आपसमा प्रेम र माया गर्दैनौ। र फेरि नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो के म तिमीहरूलाई एउटा यस्तो कुराको बारेमा नबताऊं जुन कुरा गर्दा तिमीहरूको एक आपसमा माया र प्रेम बढ्नेछ। र नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो इफ्शुस सलाम बैनकुम, कि आपसमा सलामलाई रिवाज देऊ, सलाम बढी गर्ने गर। दर्शक मित्र, प्रेम र मायालाई कसरी हामी बढाउने हो इस्लामले यी कुराहरूलाई बताएको छ। हामी एक आपसमा कसरी आफू प्रेमसँग जीवन व्यतीत गर्ने हो यी कुराहरूलाई इस्लामले बताएको छ र त्यसको एउटा सीधा तरिका इस्लामले जुन बताएको छ नबी सल्लल्लाहु अलैहि वसल्लमको मार्फत त्यो के हो भनेदेखि इफ्शुस सलाम बैनकुम, आपसमा दाजुभाइमा, नातेदारहरूमा, गाउँमा, देशमा, जहाँ पनि हामी छौँ, अफिसमा हो, जहाँ पनि होस्, हामी सलामलाई रिवाज दौँ। अस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहू, कि अर्थात् तपाईमाथि अल्लाह तबारक व तआलाको तर्फबाट दया र शान्ति होस्। दर्शक मित्र, जुन प्रेमको अवधारणा एउटा परिवारमा हुन्छ, आमा छोराको बीचमा, छोरी बुवाको बीचमा, दाजु भाइ दिदी बहिनी यी सबैको बीचमा जुन प्रेमको एउटा अवधारणा छ, जुन एउटा प्रेमको तरिका छ, त्यसलाई शरीयतले महरम भनेर चिनाएको छ। अर्थात् यस्ता रिश्ताहरू, यस्ता नाताहरू जुन बीचमा विवाह हुन सक्दैनन् र यो एउटा यस्तो प्रेम हो जुन प्रेम अकाट्य सत्य हो, जुन हामी दिनानुदिन देखिरहेका छौँ। छोरीसँग आमाको प्रेम, बुवासँग छोराको प्रेम, बुवा र आमाको बीच, छोरी र बुवाको बीचमा जुन बुवा र छोरीको सम्बन्ध छ, जुन प्रेम छ, त्यस प्रेमको, त्यस मायाको अवधारणा जुन इस्लामले दिएको छ, यो अवधारणालाई महरम अवधारणा दिनुभएको छ इस्लामले। त्यस्तै केही प्रेमहरू यस्ता पनि छन् जसलाई संसारले प्रेम भन्दछ, तर त्यो इस्लामको नजरमा अनैतिक प्रेमहरू हुन्। त्यो अनैतिक प्रेम हो। जस्तै गैर महरम अर्थात् ती केटी र केटाहरू जसको बीच बिहे हुन सक्नेछ, अर्थात् यस्ता केटाकेटीहरू, यस्ता सांसारिक संसारमा गाउँ समाजमा रहेका यस्ता दाजुभाइ दिदी बहिनीहरू जसको बीचमा विवाह हुन सक्छ, तिनीहरूको बीचमा गैर महरम भनेको छ इस्लामले। जसमाथि यदि छोरा छ भने उसलाई इस्लामले भनेको छ कि तिमीहरू बाटो हिँड्दा आफ्नो दृष्टिलाई तल पारेर हिँड। कसैलाई कुनै गैर महरम स्त्रीलाई हेर्दा आफ्नो दृष्टिलाई तल पारिदेऊ कि ताकि कुनै कुदृष्टि तिम्रो त्यसमाथि नपरोस् र कुनै नराम्रो बाटोतिर तिमी नजाऊ। त्यस्तै फेरि ती स्त्रीलाई, ती महिलालाई, ती दिदी बहिनीलाई इस्लामले के भनेको छ भनेदेखि तिमीहरू बाटो हिँड्दा पर्दा गर्ने गर ताकि तिमीहरू अरू मानिसहरूको कुदृष्टिबाट बच्न सकौ र त्यसबाट जुन अनैतिक क्रियाकलापहरू हुन्छ, अनैतिक प्रेमको जुन गाँठसाँठ हुन्छ, ती कुराहरूबाट तिमी बच्न सक। इस्लामको यो जुन अवधारणा हो प्रेमको, हामी हेर्न सक्छौँ, हामी बुझ्न सक्छौँ, हामी चिन्न सक्छौँ र हामी जान्न सक्छौँ। तर आजभोलि संसारमा कतिपय यस्ता पनि प्रेमहरू छन् जसलाई मानिसहरू प्रेमको नाम दिने गरिन्छ, तर साँच्चीकै त्यो प्रेम होइन। साँच्ची प्रेमको तरिका अल्लाह तबारक व तआलाले कुरानमा भन्नुभएको छ, जुन मैले अहिले हजुरहरूको सामु कुरानको एउटा आयत पढेको थिएँ, त्यसमा अल्लाह तबारक व तआलाले भन्नुभएको छ कि तिमीहरू बिहे गर, तिमीहरू बिहे गर, निकाहको परिधिमा बाँध्नको लागि एक आपसमा निकाह गर, बिहे गर, न कि स्वच्छन्द काम वासनाको लागि
र न त गुप्त मित्रता गाँच्नुको लागि नै। गुप्त मित्रता गाँच्नुको लागि इस्लामले मनाही गरिएको छ। जुन अनैतिक सम्बन्धहरू छ यी कुराहरूलाई गर्नको लागि इस्लामले मनाही गरिएको छ। यसको कारणहरू कतिपय छन् जसलाई हामी संसारमा अर्थात् सञ्चारहरूद्वारा पनि सुनेर र देखिरहेका छौँ कि अनैतिक प्रेमहरूले गर्दा कतिको हत्या भयो, कोही त विधवा भए, कोही के भए। अर्थात् इस्लामको जुन अवधारणा हो प्रेमको त्यो एउटा पवित्र अवधारणा रहेको छ। आदरणीय दर्शक मित्र, यही महिनामा एउटा यस्तो पनि दिन छ जुन दिन हामी प्रेम दिन अर्थात् प्रेम दिवसको नाममा मनाउने गर्छौं। जबकि हाम्रो नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने नेपाली समाजलाई सामुन्ने राखेर हेर्नु हो भने नेपाली समाज यी कुराहरूलाई अँगालेको कुनै खास दिन भएको छैन। यो नयाँ कुराहरू छ जुन हाम्रो नेपाली समाजले पनि अँगालेको छ, जुन कि अनैतिक तरिका हो। यी अनैतिक तरिकाहरूलाई हामी यस कुराबाट पनि बुझ्न सक्छौं। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको एउटा हदीस छ। एकजना सहाबी नबी सल्लल्लाहु अलैहि वसल्लमसँग आएर सोध्नु भयो, हे अल्लाहको नबी, मलाई जिना गर्न अर्थात् यौन दुर्व्यवहार गर्न आदेश दिनुहोस्। नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, तिमी बस। तर सहाबाहरूले उहाँलाई धपाउन खोज्नुभयो, भगाउन खोज्नुभयो। तर नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, तिमी बस र बस्न लगाउनु भयो। त्यसपछि नबी सल्लल्लाहु अलैहि वसल्लमले सोध्नुभयो के यही कुरा, यो जिना गर्ने कुरा के तिमी चाहन्छौ कि तिम्रो आमासँग कसैले गरोस्? उहाँ साहबीले भन्नुभयो, हैन नबी सल्लल्लाहु अलैहि वसल्लम, म कदापि यो चाहदिन र म कदापि यो पसन्द गर्दिन। फेरि नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, जस्तै तिमी यो पसन्द गर्दैनौ, जस्तै तिमी यो चाहदैनौ कि तिम्रो आमाको साथमा कसैले यस्तो कुकर्म गरोस्, त्यस्तै अरूले पनि चाहदैन कि मेरो आमाको साथमा यस्तो कुकर्म होस्। फेरि नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, के तिमी चाहन्छौ कि तिम्रो छोरीको साथमा यस्तो होस्? उहाँले भन्नुभयो, हैन नबी सल्लल्लाहु अलैहि वसल्लम, म कदापि यो चाहदिन। फेरि नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, त्यस्तै कोही पनि चाहदिन कि मेरो छोरीको साथमा यस्तो होस्। कुरा लम्ब्याउँदै नबी सल्लल्लाहु अलैहि वसल्लमले सबै कुराहरू भन्नुभयो। त्यही कुराहरू म आज तपाईँ दर्शक मित्रलाई पनि भन्न चाहन्छु कि जुन कुप्रेम, जुन असत्य प्रेम, जुन नराम्रो तरिकाबाट हामी प्रेम गर्न चाहन्छौं, अरूको दिदी बहिनीलाई आफ्नो मायाको जालमा फसाउन चाहन्छौं, अर्थात् त्यस्ता नराम्रा कार्यहरू उसको साथमा गर्न चाहन्छौं, के त्यही कार्यहरू के हामी आफ्नो दिदी बहिनीसँग गर्न अर्थात् देख्न चाहन्छौं त? एउटा ठूलो प्रश्न हो जसमाथि यदि हामीले विचार गर्यौं भने यी सबै कुराहरू प्रष्ट भएर आउँछ कि जब हामी यो चाहदैनौं कि हाम्रो परिवारमा यस्तो काम होस् भने त्यो पनि कसैको परिवार होला। हाम्रो दिदी बहिनी पनि कसैको परिवार मध्ये हुनुहुन्छ उहाँहरू। त्यसकारण हामी यी कुराहरूबाट आफूलाई बचाउने प्रयास गरौँ। दर्शक मित्र, इस्लामले प्रेमको एउटा अरू राम्रो तरिका बताएको छ। एकदम राम्रो तरिका, एकदम सरल तरिका इस्लामले भनेको छ, तिमी निकाह गर, तिमी निकाह गरिलेऊ। निकाह गर, निकाह गरिसकेपछि, विवाह गरिसकेपछि तिम्रो पत्नी, तिम्री पत्नी र तिमी आपसमा प्रेम गर। र प्रेमको सबभन्दा राम्रो उदाहरण यही हो। यदि कोही प्रेम गर्न चाहन्छ भने सबभन्दा राम्रो उदाहरण, अर्थात् हामी यसलाई विचार गर्ने हो भने कुनै जरुरी छैन कि तपाईँ मेरो ठाउँमै आएर बसेर यी कुराहरू सोच्न सक्नुहुनेछ। तपाईँ त्यस्ता मानिसहरूको ठाउँमा गएर सोच्नुहोस् जसका सन्तानहरू यी अनैतिक प्रेमहरूमा फसेर ज्यान गुमाए। के त्यसको आमा बुवाको मुटुमा दर्द भएको छैन होला? दर्शक मित्र, हामी विचार गर्न सक्छौं कि इस्लामले जुन तरिका दिएको छ, इस्लामले जुन प्रेमको अवधारणा दिएको छ, त्यो एकदम
सफा र एकदम पवित्र हो, एकदम सफा र पवित्र हो। यसकारण हामी इस्लामले दिएको जुन प्रेमको अवधारणा छ त्यसलाई अँगाल्ने प्रयास गरौँ। दर्शक मित्र, इस्लामले यी कुराहरूलाई किन प्रश्न पारेको छ त? इस्लामले प्रेम गर्नको लागि यस्तो तरिकाहरू किन बताएको छ त? मैले सुरुमा नै भनेको थिएँ कि इस्लामले गैर महरम स्त्रीलाई, दिदी बहिनीहरूलाई आदेश दिँदै भन्नुभएको छ कि तिमीहरू जब बाहिर निस्क घरबाट पर्दा गर, यसबाट तिम्रो हिफाजत हुनेछ, तिम्रो शोषण हुने छैन, तिमीलाई कुनै कुदृष्टिवालाले हेर्ने छैन। जब कुनै कुदृष्टिले तिमीलाई हेर्दैन त्यसपछि तिमीमाथि कसैले अनैतिक सोच र नराम्रा खालका सोच पनि त्यसको मनमा उब्जदैन, जन्म लिँदैन। जब उसको मन मस्तिष्कमा, उसको मुटुमा यस्ता कुराहरू पनपदैन, यस्ता कुराहरू जन्मदैन, फेरि यी अनैतिक बाटाहरू, यी नराम्रो बाटोहरू खुल्दैन र यस्ता नराम्रा प्रेमहरूमा हामी फस्न सक्दैनौँ। यसकारण इस्लामले सबभन्दा पहिला नै बन्देज लगाइएको छ कि तिमीहरू पर्दा गर्ने गर, तिमीहरू पर्दा गर्ने गर। यसले फाइदा के हुन्छ भनेदेखि तिमीहरू अरूको कुदृष्टिबाट बच्न सक्छौ। दर्शक मित्र, हामी विचार गरौँ कि इस्लामले यस्ता जुन कुराहरू भनेको छ त्यसको पछाडि एउटा कुरा त यो हो कि हामी अनैतिक सम्बन्धबाट बच्न सक्छौँ, र दोस्रो जुन कुरा हो कि हामीलाई सृष्टि गर्ने जुन अल्लाह हुनुहुन्छ, हामीलाई सृष्टि गर्ने जुन अल्लाह हुनुहुन्छ, उहाँलाई राम्ररी थाहा छ, उहाँलाई राम्ररी थाहा छ कि कुन कानुन यिनीहरूको लागि राम्रो हो, कुन कानुन मैले बनाउँदा यिनीहरूले त्यसलाई अनुसरण गर्दा यिनीहरूको जीवन सफल हुनेछ। अल्लाह तबारक व तआलालाई राम्ररी थाहा छ। त्यसको उदाहरण म हजुरहरु सामु दिन चाहन्छु। जस्तै कुनै मोबाइल कम्पनीले मोबाइल बनाउँदा उसले आफ्नो एउटा म्यानुअल बुक दिन्छ कि तिमीहरू यो म्यानुअल बुक पढेर मोबाइल चलाउने तरिका सिक अरे। त्यस्तै अल्लाह तबारक व तआलाले हामीलाई सृष्टि गर्नु भएको छ। वहाँ अल्लाह तालालाई नै राम्रो थाहा छ कि कुन कानुन यिनीहरूको लागि राम्रो छ, कुन कानुनमाथि जीवन यापन गरेर यिनीहरू सत्मार्गमा जान सक्छन्, सत्मार्गमा हिँड्न सक्छन् र सत्मार्गमा हिँडेर मसम्म पुग्न सक्छन्, अर्थात् स्वर्गको भागीदार हुन सक्छन्। इस्लामका यही कुराहरू हुन् जस कुराको लागि अल्लाह तबारक व तआलाले प्रेम गर्नको लागि एउटा राम्रो बाटो बताउनु भएको छ। आदरणीय दर्शक मित्र, फेरि त्यो पनि होइन कि इस्लाम प्रेमको खण्डन गर्छ, यो पनि होइन। इस्लाम प्रेम गर्नको लागि उत्प्रेरित गर्छ कि तिमीहरू आपसमा प्रेम गर। जस्तै मैले अहिले हजुरहरु सामु हदीस पढेको थिएँ। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि तिमीहरू आपसमा प्रेम गर, माया गर, र माया गर्ने जुन तरिका अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले बताउनु भयो त्यो के भन्नुभयो भने तिमीहरू आपसमा सलामलाई रिवाज दिऊ, बढी भन्दा बढी सलाम गर्ने गर। दर्शक मित्र, यी सबै कुराहरूको पछाडि जुन एउटा कुरा लुकेको छ त्यो के हो भनेदेखि इस्लाम हयाको धर्म हो। इस्लाम भित्र हया छ, पर्दा छ। इस्लाम एउटा उच्च कोटिको धर्म हो, तरिका हो, दीन हो। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो फइन लम तस्तही फस्ना मा शिअत, कि जब तिमी भित्र हया, शर्म, लाज हुँदैन तिमी जे पनि गर्न सक्छौ। यी अनैतिक प्रेमहरूले गर्दा हामी भित्र लाज जस्तो कुराहरू, हया जस्ता कुराहरू भागेर जान्छ, अन्तै जान्छ। यसकारण इस्लामले अनैतिक सम्बन्धबाट मानिसहरूलाई रोकेको छ। र यो 3-4 कारणहरू मध्ये एउटा जुन मुख्य कारण हो त्यो के हो भनेदेखि हामी यस संसारमा
अल्लाह तबारक व तआलाले बताउनु भएको बाटो अनुसार आफ्नो जीवन यापन गरौं र कुनै पनि स्त्रीसँग लुकी छिपी प्रेम नगरौं। जस्तै कुरानमा नै अल्लाह तबारक व तआलाले भन्नुभयो वला मुत्तखिदाति अख्दान, कि तिमीहरू कुनै लुकी छिपी प्रेम नगर। र नबी सल्लल्लाहु अलैहि वसल्लमले पनि यसको बर्दाश्त गर्नुभयो कि तिमीहरू लुकी छिपी प्रेम नगर्ने गर, बल्कि तिमीहरू विवाह गर, निकाह गर, र यो नै एकदम राम्रो बाटो हो, राम्रो तरिका हो निकाहको र प्रेमको। यसको जुन मुख्य उद्देश्य हो त्यो के हो भनेदेखि हामी संसारमा अल्लाह तबारक व तआलाले खुशी पारी त्यस परलोकको दिनमा स्वर्गको भागीदार हुन सकौं र त्यहाँ अल्लाह तबारक व तआलालाई हामी हेर्न सकौं र त्यहाँ अल्लाह तबारक व तआलाले जुन हाम्रो लागि तयार पार्नु भएको स्वर्ग छ, त्यो जुन रमणीय जन्नत छ, त्यहाँका जुन बगैँचाहरू छन् त्यसमा हामी जान सकौं र त्यहाँ जुन हाम्रो लागि प्रतीक्षा गरिरहेकी हुरहरू छन् उनीहरूको लागि हामी हुन सकौं, बन्न सकौं, उनीहरूको योग्य हामी हुन सकौं। यसै कारण इस्लामले यी अनैतिक सम्बन्धहरूलाई मनाही गरिएको छ, यी अनैतिक सम्बन्धहरूमाथि ब्यान्डेज अर्थात् प्रतिबन्ध लगाएको छ। दर्शक मित्र, यी सबै कुराहरूलाई बताउनुको उद्देश्य यो हो कि हामी संसारमा एउटा राम्रो सुशील र सबैलाई इज्जत दिने खालको मान्छे बन्न सकौं र आफ्नै छोरी जस्तै, आफ्नै आमा जस्तै, आफ्नै दिदी बहिनी जस्तै अरूलाई पनि हक र अधिकार दिउँ र उनीहरूलाई उनीहरूको शोषण नगरौं, उनीहरूको यौन शोषण नगरौं। हामी दिनानुदिन हेर्दै आइरहेका छौं कि कतिपय यस्ता समाचारहरू हामी हेरिरहेका छौं जहाँ हाम्रो दिदी बहिनीहरूसँग यौन शोषण भइरहेका छ र ती यौन शोषणहरूको मुख्य कारण यही हो कि हामी अनैतिक प्रेममा फसिरहेका छौं, अनैतिक प्रेममा फसिरहेका छौं, जसलाई म प्रेम भन्दिनँ। प्रेम त एउटा उच्च कोटिको चीज हो, उच्च चीज हो यो। यसलाई हामी अनैतिक तरिकाले नगरौं, बरु विवाह गरौं। जुन केटीलाई हामी मन पराउँछौं त्यसलाई राम्रो तरिकाबाट विवाह गरौं, निकाह गरौं अनि फेरि प्रेम गर्ने गरौं। दर्शक मित्र, मैले एउटा अरु हदीस पढेको थिएँ कि मन अहब्ब लिल्लाहि व अबगज़ लिल्लाहि व अअता लिल्लाहि व मनाअ लिल्लाहि फक़द इस्तकमल ईमान, कि जसले माया पनि अल्लाहकै लागि गर्छ, जसले कसैसँग यदि दुश्मनी गर्छ भने त्यो पनि अल्लाहकै लागि गर्छ, यदि कसैलाई दिन्छ भने अल्लाहकै लागि दिन्छ, यदि कसैलाई दिँदैन भने दिनबाट रोक्छ भने त्यो पनि अल्लाहकै लागि गर्छ भने त्यसको ईमान पूरा हुन्छ, अर्थात् त्यसभित्र उच्च कोटिको ईमान रहेको छ। यसको अर्थ के हो भनेदेखि हामी जुन प्रेम गर्ने गर्छौं त्यो प्रेम पनि अल्लाहकै लागि हुनु पर्यो, अल्लाहकै दिनको लागि हुनु पर्यो, अर्थात् अल्लाहले जुन तरिका बताउनु भएको छ प्रेम गर्नुको त्यस अनुसार हामीले प्रेम हुनु पर्यो। यदि यस सम्बन्धी अर्थात् इस्लाम सम्बन्धी अरु केही जानकारी चाहिन्छ भने स्क्रिनमा जुन नम्बर आइरहेको छ त्यसमा हजुरले सम्पर्क गर्न सक्नुहुनेछ। यसको साथै क्यामेराम्यान आइजुर रहमान, म कार्यक्रम प्रस्तुता फिरोज आलमलाई पनि बिदा दिनुहोस्। धन्यवाद। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहु। ला इलाहा इल्लल्लाह, ला इलाहा इल्लल्लाह, ला इलाहा इल्लल्लाह, मुहम्मदुन रसूलुल्लाह, मुहम्मदुन रसूलुल्लाह।